Hi. Oh. All you all later, I had to get our bag map. I need to lose value. I'm trying to sort of bar of my bag. What do you mean? I need to sort of bag my, you know. Keep what you want to lay this honey. That's a mother of the race. त्यसले झर्ना ठुलो चाहिँ यतिको भएपछि भइहाल्यो नि झर्ना जस्तै छ नि तल भन्यो नि तपाईलाई क्यामेरा अफ गर्न दिनु निकाल्नु यो त अफ गरेकै छ भए पनि यहाँ अगाडि देखाउँछ कि हामी जाँदा हुन्छ सो गाइस आज चाहिँ हामी अब ब्लग बनाउन निस्केको छौ स्याटरडे यसो घुम्नलाई हैन त्यो पनि स्कुटरमा अब बाइकमा त कति बनाउनु जस्तो लाग्यो त्यो भएर आज चाहिँ म स्कुटरमा घुम्नलाई निस्केको छु गाइस है अहिले चाहिँ अलरेडी बाटोमा निस्किसक्यो हामी अलिकति पानी पर्ला जस्तो भएको थियो अघि अनि एक्कासी घाम लाग्न थाल्यो अनि त्यो भएर चाहिँ अब एकचोटि मोबाइलमा चेक गरेर त गोब्रोले स्कुटरको कति पार देखाउँछ किनकि गाइस मैले स्कुटरमा कहिले पनि भ्लग गरेको छैन कि होइन प्रायः जस्तो बाइकमै गरेर हुन्थ्यो त्यही भएर आज स्कुटरमा गर्दा चाहिँ अब कस्तो हुन्छ हेर हिजो रातभरि पानी परेको थियो है अनि आज चाहिँ टक्क लगाएर अहिले भर्खर घाम लागिरहेको छ अघिसम्म त मौसम धुम्म थियो है अहिले झन् यो चेन्ज सिजनमा है रुगा लागिरहेको थियो चट्ट ठिक पनि भयो गाइस अब असारमा पानी पर्ने सिजनमा है अलिकति यतिको घाम लाग्नु भनेको त धेरै राम्रो हो त्यो पनि आज स्याटरडे टक्क लगाएर छुट्टी हुन्छ नि त हप्तामा एउटा चाहिँ आउँछ गाइस चाहिँ सपोर्ट गर्नु होला आज स्कुटरमा घुम्न जाँदैछौँ हामी अब हेरौँ कस्तो हुन्छ आज अहिलेसम्म त त्यस्तो अब भर त्यस्तो जाँदैछौँ होइन डाइरेक्ट बाटोबाटै गऱ्यो आज भिडियो पनि अहिले के अरे आज फर्स्ट टाइम हो स्कुटरमा त्यो पनि यतातिर सटरहरू चाहिँ किन धेरै बन्द छ है पसलहरू आज शनिबार सब घुम्न गएको होला नि त आई डोन्ट नो गाइस अब बन्द छ अब सबैलाई यसो शनिबार त यसो घुम्न जाउँ भन्ने हुन्छ नि त होइन मान्छे बोरिङ हुन्छ टाक लगाएर काम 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 घर प्रेसर काम घर प्रेसर है थेत अनि यसो कहिलेकाहीँ घुम्न निस्किन मन लाग्छ त्यही भएर होला कि स्याटरडे मान्छेले स्पेसल नेपालमा त शनिबार नै अलिकति खास हुन्छ नि त घुम्नको लागि डेट जान फ्यामिलीसँग टाइम स्पेन्ड गर्न लुगा धुन हरेक चिजको लागि स्याटरडे स्पेसल छ होइन अरू दिन त अब काम भन्यो त्यही त भन्ने अलरेडी दुई पनि बजिसकेको छ है गाइस अरू त कपाल कपाल डेटमा आउँछ अब त साथीसँग घुम्न आउनु पऱ्यो हा गरोस् आहा घाम लागेको बेला त मौसम कति दामी देखिन्छ क्या मान्छेहरू स्कुटर भए मान्छे बाइकमा आउँछ हामी बाइक भए मान्छे स्कुटरमा आनन्दले घुम्न आउँछ स्कुटरमा एउटा चिज चाहिँ राम्रो क्या पेट्रोल पनि धेरै खाँदैन घ्याङ्ग्रिङ पनि गर्दैन एन्ड गाइस कसलाई बाइक मनपर्छ मलाई चाहिँ भ्यालीभित्र स्कुटर नै मनपर्छ राइड गर्नको लागि अलिक टाढा टाढा गयो भने चाहिँ डट बाइक ठिक छ अनि अलिकति पोखरा जस्तो अलिक राम्रो रोड भातिर चाहिँ बेनीले ठिक छ अब यो भ्यालीभित्र त स्कुटर एकदम बेस्ट हो क्या डरले त दुई दिनमै हजार रुपियाँ पेट्रोल खाइदिन्छ भ्यालीभित्र यताउता चलायो भने त स्कुटरमा गियर र खुट्टाको ब्रेक नभएर अलिकति कन्फ्युजनमा पर्दिने कि ओहो म खुट्टा टेकौँ टेकौँ जस्तो लाग्दो रहेछ क्या हामीले बाइकमा त अग्लो हुन्छ अनि ब्रेकमा खुट्टा राखेर एउटा खुट्टा त झार्छ नि त स्कुटरमा त्यस्तो त्यस्तै लागेर कन्फ्युजनमा हुने कि अब मोबाइलमा बनाउनु पर्ला यार गाइस कति गोब्रो मात्र बनाउनु हजुरहरूलाई मेरो भोइस सुनेर अल्छी पनि लागेको होला है मान्छे नदेखि बोल्याएको छ बोल्याएको छ यो नकचरी भन्ने लागिरह होला डन माइन्ड गाइस यतातिरको भ्यू चाहिँ यस्तो बवाल छ मलाई चाहिँ यो सबैभन्दा मनपर्ने जङ्गल जियो लाग्छ यहाँ रोक्ने एकछिन किन रोक्ने यहाँ पकाइ हेर्ने गाइस एकछिन अब माथि गएर खानुपर्छ माथि शिवपुरीमा घाम पनि गयो यहाँ रोक्ने बित्तिकै जाउँ यहाँको जङ्गल जे होस् राम्रो छ क्या नजिकमा यो मान्छेलाई जङ्गल पाउन गाह्रो छ
साइड छोड़ दिया मलाई चप नवल अन्त कपाल आउनेलाई ठिक छ हामी जस्तो सिङ्गललाई काम छैन नो पार्किङ एरिया अरे तर कस्तो आनन्द क्या है यो जङ्गल पुरा पानीबाट हरियाली मौसममा भएको टाइममा छ क्या है त्यही त भनेको नि आनन्द के प्रेसर पनि कम हुन्छ यहाँ आयो भने त भोक पनि कम भयो हुन्थ्यो हावाले पुगायो हुन्थ्यो हामी अगाडि गइदिने क्या होस् पछाडि जाने आनन्दले केही हतार छैन घुम्दै घुम्दै जाने केटीहरू पनि आइरहेको रहेछ सेक्सी सेक्सी सरी सरी केटीहरू मैले कमेन्ट गरेको अनुसार कुरा गरेको मैले त केटी कतिजना आयो भन्नेको कुरै गरेँ होइन अनि केटीले केटीलाई भन्न चाहिँ हुँदैन भने कहाँ लेखेको छ र यहाँ त चेकिङ छ नि यार निकुञ्ज एरिया चेकिङ हुन्छ है हामीलाई के माग्छ न न न हामी पनि बस्नु पर्ने हो र गयो हुन्छ होला है लु तुम जाऊ शिवपुरी देखिस् मलाई बाइक चलाउँदा त सर भन्छ हेलमेट फुलायो भने कमसेकम स्कुटर चलाउँदा त म्याम भन्छ माथि म लोकल कुखुराको मासु खुवाउनु आउँछु बिल तिमीतिर म अर्डर गर्छु होइन अनि हामीले खानुपर्छ फोटो खिच्नुपर्छ सो हामी चाहिँ अहिले होइन यहाँ बाटोमा यसो यो सिनहरू भ्युहरू राम्रो लागेर यहाँ चाहिँ भिडियो बनाउनको लागि चाहिँ हामी यहाँ बस्यौँ घाम पनि यस्तो मजा लागिरहेको छ गाइस त्यहाँ मासेर मान्छेहरू पनि छ अरू मान्छेहरू पनि हामी चाहिँ यहाँ तल छौँ यसो गर्दाखेरि घाम ठ्याक्क फेसमा पर्छ नि त नर्मली शिवपुरीको जङ्गल जे होस् यस्तो बवाल छ यहाँतिर त त्यो आर्मीले देख्यो भने चाहिँ भिडियो बनाउन दिँदैन है अहिले तर आर्मी छैन यता तल हामी छिर्ने बेलामा एक ठाउँमा छ अनि त्यहाँ बिचमा एक ठाउँमा छ अनि यहाँतिर चाहिँ छैन तर यहाँतिर त्यस्तो खासै रोकटोक चाहिँ छैन तर हामीले भिडियो चाहिँ नबनाउनु भन्छ होइन यो मान्छेको एउटा नराम्रो बानी छ त्यो नङटोक्ने छ्या त्यो नङको गुजती सब पेटमा गयो होला यसको जम्मै पेटभित्र गयो होला कि मलाई नङटोक्ने मान्छे लास्ट नराम्रो फोरहरू छिर्छ नि त यस हुँदैन मैले होइन योसँग साथी सङ्गत गरेको कति दुई तिन वर्षै भइसक्यो जहिले नङ टोकेर खै तिम्रो नङ देखाउ त ल हेर ल यता यता देखाउ यो सब गुजत यहाँ मुखबाट पेटमा गयो यसको गाडीहरू पनि आइरहेको छ अब हामी चाहिँ यहाँबाट हिँड्छौँ आज चाहिँ स्कुटरमा बाइक चाहिँ हेलमेट चाहिँ बाइकको होइन अनि मान्छे चाहिँ स्कुटरमा आएको छ हामी आज त्यही भएर चाहिँ अब स्कुटरमा मजा आउँछ है कहिलेकाहीँ चाहिँ सधैँ बाइक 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 मात्रै कति चलाउनु गर्लफ्रेन्डले धोका दियो भनेर है कपाल टक्नु अब चाहिँ हामी यहाँबाट जानु पनि हुन्छ कहीँ चाहिँ होइन गाडी आइरहेछ अलिक क्युरफुल घाममा कस्तो मजा आउने क्या अलिकति ल आऊ अरे गाह्रो बोल्दै बनाउने यत्तिकै साइलेन्ट भयो क्या त्यो साइलेन्टमा कमेडी गर्ने एउटा कमेडियन थियो नि त्यसको नाम के हो अरे चार्लिन च्याप्टेन त्यो जस्तै हो क्या तिम्रो ओ माई गड अमेरिका जाने कुरा अहिले सेलिब्रेट गरौँ न अहिलेदेखि
मेरो देश प्यारो छ अमेरिका अस्ट्रेलिया जापान यो भन्दा पनि मलाई अमेरिका निए मलाई जापान अमेरिका जाने चाहिँ भोलि पर्छ होइन धेरै पछि अनि अहिले चाहिँ अहिलेदेखि सेलिब्रेट गर्ने कि किनकि भोलि पर्सि विदेश गएपछि त काम काम हुन्छ भन्छ है अब त्यहीँ गएपछि थाहा होला नि अब नेपाल पछि जाल त भालै भएन क्या ए नेपालमा त घुम्न नि आनन्दले पाइयो साथीभाइ पनि हुन्छ है एउटा साथी फ्री भएर ओ हिँड आए त घुम्न भन्न नि पाइयो गाइस अनि विदेशमा त साथी पनि अब भन् सबैजना आफ्नै ड्युटीमा फ्री बिजी हुन्छ अरे ओ यहाँबाट त माथि जाने होइन एकछिन रोक्नु यहाँबाट माथि जाने हो शिवपुर माथि हेर्नु छ रोक्नु न ओ यहाँ तल भन्यो नि तपाईँलाई क्यामेरा अफ गरिदिनु निकाल्नु यो त अफ गरेकै छ अफ गरे यहाँ भिडियो गराइरह अनि अफ गरेकै त्यो डिलिट गर्नु यता साइड लाउनु त हामी जाँदा हुन्छ कस्तो गाह्रो भयो होइन यसको त यहाँबाट ऊ त्यो भयो भने अन भयो भने यस्तै हुन्छ आफूलाई देखाएर अर्को मल्टिलर यो आफू देखाउनु छैन तल गेट तलको गेटले भन्यो नि तपाईँलाई भनेन यो भनेन त्यसो भए यो क्यामेरा पनि निकाल्नु यो डिलिट पनि गर्नु क्यामेरा आउँदै आउँछ क्या त्यो चार्ज गर्दाखेरि त्यो ऊ हुन्छ क्या अन छैन अन भयो भने यहाँ अगाडि देखाउँछ कि होइन यो अगाडि देखाउँछ कि सर त्यो भिडियोहरू भयो भने भिडियो भयो भने फ्रन्ट क्यामेरामा देखाउँछ क्या मोबाइलबाट चाहिँ डिले गऱ्यो गोब्रोबाट त गर्न लाएन गोब्रो मैले गरेको छैन भने होइन के भन्नु अब मान्नु पऱ्यो रुल्स पनि सो अब यहाँ माथि जङ्गलतिर चाहिँ पाउने रहेछ अलिकति त्यो मेन मेन ठाउँतिर चाहिँ नबनाउनु भनेर भन्नुभयो है मान्नु त पऱ्यो अनि फेरि हामी जङ्गल साइडमा छ आज स्याटरडे भएर होला कति मान्छेहरू आइरहेछ यार ओ शिट स्कुटरमा चाहिँ एउटा प्रब्लम चाहिँ के हुन्छ भने सानो सानो खाडल पनि उफार्छ कि साह्रै साह्रै झ्याउ लाग्छ आमामाम मान्छे कति धेरै आइरहेछ आऊ न त आइपुग्यो अनि लड्लै बाइक जस्तो हुँदैन कि स्कुटर साह्रो झ्याउ लाग्दो हुन्छ यहाँ भर्खर निकाल्न लाग्छ यहीँ हालिदिनुपर्छ थोरै ताना त ओइ धेरै ढल्किन्छ जस्तो छ त यो त भाइ म चाबेर मास दुइटै निकाल्छु गर्मी चाहिँ लास्टै गर्मी है गाइस सो गाइस हामीले चाहिँ स्कुटर पार्क गरेर हामी निस्किसक्यो अब हेरौँ कताबाट छिर्ने यहाँको त यही ग्रिन हिल्स यो ग्रिन भ्यालीको त यहीँ पार्किङ छ यहीँ जानु पर्ला यहीँ भित्र राम्रो छ क्या यहीँ स्कुटर राख्नु हुन्छ अलि छाकेको जस्तो भयो खानेकुरा केही खानुपर्छ पहिला ओ माई गॉड यो त बनाएको थिएन पहिला अहिले त यो पनि बनाएछ कस्तो दामी भ्यूहरू देखिरहेको छ गाइस ओ माई गॉड शीतल त माथि नि बस्ने ठाउँ रहेछ चियाबारीमा हो चियाबारीमा ओ माई गॉड कस्तो दामी भ्यू देखेको म चाहिँ यहाँ माथि आइसक्यो तल चाहिँ स्विमिङ पुल पनि रहेछ सानो चुटुक्क परेको तर स्विमिङ पुल जस्तै स्विमिङ पुल चाहिँ होइन मान्छेहरू अरू नि छ यहाँ अर्डर दिन त आउँदैन जस्तो छ यार साथीहरूसँग ग्रुपमा आउन मात्र मजा हुने रहेछ गाइस यहाँ ब्याकग्राउन्ड सङ बजिरहेछ
अनि मेरो हात कति ओर छ जस्तो लाग्छ होला यहाँ माथि पार्किङ गरियो कि तल पार्किङ गयो है कति त्यही होला शीतल हावा खाँदै अब हामी फर्किँदैछौँ होइन मान्छेहरू धेरैजना फर्किँदैछ कस्तो दामी छ यहाँनिर शीतल अहिले हामीलाई कहाँनिर गाली गरेको थियो एकछिन अफ गरिदियो त कस्तो दामी रहेछ होइन होइन हौ त्यहाँ तलै हो कस्तो दामी भ्यू छ क्या यहाँतिरको आर्मी ब्यारेक जस्तो आर्मीहरूकै लागि त हुने होइन यहाँ यहाँको जङ्गलहरू जोगाउने गाइस अब यहाँसम्म चाहिँ अलिकति भिडियो गर्न मिल्दैन थियो अनि त्यही भएर एकछिन हामीले अफ गरिदियो अहिले चाहिँ थिए क्यामरा देखेर त कहिले भिडियो हाम्रो कुरो मानिदिनु भयो भस् नरिसाउनु होला भनेर भन्नुभयो होइन जस अघि त झन्डै गाली गर्नै लागेको थियो नि अहिले त क्यामरा अफ थियो नि त त्यही भएर राम्रोसँगै सम्झाउनु भयो गाई त अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ है घुमियो यहाँतिर कपाल कपाल हिँड्दा टक्कल सब सिङ्गल डबल हिँड्दै हिँड्दै आएर स्कुटरमा भ्लग बनाउँदा भन्दा बाइकमै भ्लग बनाउँदा मजा आउने के स्कुटरमा त भ्लगै नभए यति हिँड्दामा त मजा आउँछ त्यो नि भ्यालीभित्र गाइज आज हाम्रो स्कुटर भ्लग कस्तो लागिरहेछ तपाईँहरूलाई है प्रायः जस्तो कहिले म स्कुटर चलाउँदैन थिएँ कि आज यसो चलाइदिउँ है सर भनेर टक्क लगाएर ओ माई गड कस्तो शीतल हावा आएको पछाडिको मान्छेलाई छोडेर गइदिउँ भनेको रुनै लाग्यो क्या त्यही भएर मैले छोड्दैन आँसु नै झान लाँदैन कतिजना केटीलाई मलाई लान लिफ्ट दिन्छ लाजमा हिँड्दै आएर हिँड्दै हिँड्दै आउँदै मलाई सराउँदै आइरह्यो भने त टेन्सन हुन्छ है रुनै लाग्यो थियो बिचरा कस्तो मिठो आनन्द छ क्या यतातिर गाई चाहिँ अहिले चाहिँ हामी अब अलरेडी उसमा आइसकेका छौँ होइन सुकेधारामा अब आजको भिडियो धेरै लम्ब्याउन चाहिँ चाहन चिसो है नेचरको हावा खायो फर्क्यो एन्ड गाइस तपाईँहरूलाई कस्तो लाग्यो है कहिलेकाहीँ यसो जानुपर्दो रहेछ मुड फ्रेस हुँदो रहेछ माथि त्यो शिवपुरी खाजा खाएको थिएँ खाजा खाएको जुन मसलाहरूले गरेर होला कस्तो निन्द्रा लाग्ला लाग्ला जस्तो हुने के त्यो झुप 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 भने बाहिर जाँपैदेखि खायो भने यस्तै हुन्छ क्या फ्रेसै हुँदैन खाना टन्न आयो भने निन्द्रा लाग्छ भने तर त्यो वाला होइन कि त्यो मसलादार चिजले गरेर कहाँ चाहिँ कस्तो बन्द होला होला जस्तो बन्द होला होला जस्तो लाग्ने कि तपाईँहरूलाई नि यस्तो हुन्छ हुँदैन तर मलाई त्यहाँको खाजा खाएर कुनै कुनै मसलेदार चिजहरू खायो भने यस्तै हुन्छ है मलाई चाहिँ
So guys, I'm going to go to the next video. I'm going to go to the next video.